मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको डायलासिस गरियो। बुधबार बिहान 9 बजेदेखि प्रत्यारोपण गरिने। 2 वर्षीय कार्यकालको समय सकिएका राष्ट्रिय सभाका 18 सांसदको विदाई। जाँदा जाँदै सांसदले दिए प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न शुभकामना सहितको सुझाव। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दिए राजीनामा। हाललाई अस्पतालमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै रिक्त रहेका मन्त्रालयको जिम्मा। दूरसञ्चार सेवाको लाइसेन्स होल्ड गर्नेलाई कारवाही गर्न सरकारको निर्देशन। नियामक निकायको भूमिका प्रष्ट हुनुपर्ने भनाई। सेवालाई गुणस्तरीय पार्न सुझाव। कोरोना भाइरस बारे सचेत रहन तर नआत्तिन सरकारको सुझाव। कोरोना संक्रमणको लक्षण देखिएर अस्पताल भर्ना भएकाको रिपोर्ट सार्वजनिक। कोरोना देखिएन। कोरोना संक्रमणको हल्लाले नेपाली बजारमा मास्कको अभाव। कालोबजारीले मूल्य बढाएको सर्वसाधारणको गुनासो। व्यवसायी भन्छन् बजारमा मास्क नै छैन। कोरोनाका कारण विश्वको अर्थतन्त्रमा मन्दी। चीनको अर्थतन्त्र 30 वर्ष यताकै मन्द गतिमा। पर्यटकको आवागमन बन्द भएपछि होटेलको कारोबार पनि ठप्प। होली सुरु भएको सङ्केत दिन काठमाडौँको वसन्तपुरमा विधिवत रूपमा चिर ठडाइयो। हनुमान ढोकामा गुरुजीको पल्चनले गरे हर्ष बढाई। बलात्कार आरोप लागेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीले गरे आत्मसमर्पण। अदालतको आदेश बमोजिम जेल चलान। नारायणी नदीमा झोलुङ्गे पुल निर्माणले गति लियो। सर्वसाधारण उत्साहित। नेपाली भूमि आउन नारायणी नदीमा डुङ्गाको सहारा लिनुपर्ने बाध्यता हट्ने विश्वास। शरणार्थी प्रवेशमा प्रतिबन्ध लगाइने ग्रिसका प्रधानमन्त्रीको घोषणा। पछिल्लो 24 घण्टामा 10,000 आप्रवासी ग्रिस प्रवेश गर्नबाट रोकिए। खप्तर गोल्ड कपको उपाधि। आयोजक सुदूरपश्चिम 11 लाई थ्री स्टार क्लब 1-0 गोल अन्तरले पराजित।